सम्पूर्णलाई हार्दिक नमस्कार छ मित्रहरू। आज फेरि मैले पुरानै विषयमा केही भन्नुपर्ने भयो। यो भन्नै पर्ने भयो होइन, सारा नेपालीहरूलाई साथै अहिले देशमा नयाँ गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँलाई पनि अलिकति जानकारी होस् भन्न खातिर यो लाइभमा मैले बस्नुपर्ने स्थिति आयो। म धरान उपमहानगरपालिकाको प्रमुख काम गर्दैछु, जनताले राम्रै काम गर्दै हुनुहुन्छ भनिराख्नु भएको छ। भन्नुको मतलब मैले राम्रै काम गरिराखेको होला। र अब यही दरमियानमा चाहिँ नि अब म चाहिँ कस्तो भन्दाखेरि अत्यन्तै जवाफदेही मान्छे हुँ, अत्यन्तै रेस्पोन्सिबल र एकाउन्टेबल मान्छे हुँ म। र धरानमा व्यथिति र यो भ्रष्टाचार, अराजकता, राजनीतिक गुन्डागर्दी होइन, यी विषयहरूको विरुद्धमा चाहिँ नि म अभियान चलाएर आएको मान्छे। कसैले मलाई त तपाईँको होइन टिका लगाइदिएर टिकट दिएर कुनै एउटा चाहिँ नि दलमा आबद्ध भएर आएको मान्छे होइन। मैले उठाएको मेरो आवाजलाई सारा धराने जनताले अनुमोदन गरिदिनु भयो होइन, र 10 वर्ष मैले चाहिँ नि गरेको सङ्घर्षलाई धराने जनताले चाहिँ नि अनुमोदन गरिदिएर म अहिले चाहिँ नि नगर प्रमुखको पदमा छु। र मैले विगतमा गरेका कामहरू, मेरा अभियानहरू र मैले बोलेका होइन मेरा वाचाहरू, प्रतिबद्धताहरूलाई मैले कहिले पनि बिर्सेको छैन र बिर्सिदिनँ पनि होइन। कोही कसैले मलाई चाहिँ नि यो त्यो भन्दैमा केही फरक पर्दैन, म आफ्नो तपाईँको चाहिँ नि लयमा हिँडिराख्ने र समाजलाई चाहिँ नि डोडाइराख्ने मान्छे हुँ। अब यसरी चाहिँ नि बसिरहेको मान्छेलाई सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ भएको सार्वजनिक सुनवाईमा वडा अध्यक्षहरूले नागरिकताको सिफारिस दिँदाखेरि घुस माग्छन्, भन्नुको मतलब नागरिकता बेचबिखन गर्छन् भन्ने आरोप, पहाडबाट आएका दिदीबहिनीहरूले होइन धरानमा चाहिँ नि यौन धन्दा गर्छन् र व्यापक रूपमा तपाईँको चाहिँ नि वेश्यावृत्ति धरानमा फैलिएको छ भन्ने आरोप, लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा म चाहिँ नि आजसहित 112 हप्तादेखि लागिरहेको छु, सादा पोसाकका प्रहरीहरूले नै लागु औषध बेचबिखन गर्छन् भन्ने आरोप, यस्ता आरोपहरू म प्रमुख के अरे तपाईँको अतिथि भएकै कार्यक्रममा सुनसरीको सिडिओ रामचन्द्र तिवारी, एसपी उहाँको चाहिँ नाम मलाई त्यति याद भएन है, उहाँहरूकै तपाईँको चाहिँ सामुन्नेमा आम सञ्चारमा त्यत्रो ठुलो आरोप लगाइसकेपछि मैले उहाँलाई चाहिँ प्रमाण लिएर आउनु भनेर भन्दाखेरि होइन उहाँ नआउने होइन, अनि त्यस पछाडि मैले उहाँलाई चाहिँ नि फेरि बोलाउनु पर्यो है, आम सञ्चारमा बोलिएको कुरो आम सञ्चारमा भएको कुरो भएको कारणले गर्दाखेरि बन्द कोठाभित्र अथवा कहीँ कतै तपाईँको चाहिँ नि तपाईँको त्यो प्रमाण लिनुपर्ने मैले चाहिँ उपयुक्त सम्झिनँ, त्यसले गर्दाखेरि आम सञ्चारमै म भ्रष्टहरूलाई नङ्ग्याउँछु भनेर मैले चाहिँ नि उहाँलाई बोलाउँदाखेरि पत्रकार भन्छन् के अरे नआउने है, अनि बल्ल बल्ल आएको पुरै तपाईँको चाहिँ बबाल गरेर अफिसमा जुन खालको अभद्र व्यवहार यहाँले देख्नुभयो होइन, त्यो अभद्र व्यवहार भएको कारणले गर्दाखेरि त्यो चाहिँ नि के अरे तपाईँको चाहिँ नि विधिद्वारा स्थापित अफिसको मर्यादा अनुशासन त्यो तपाईँको चाहिँ नि तोडिएको कारणले गर्दाखेरि मैले धरान उपमहानगरपालिकाको लेटर प्याडमै गृहमन्त्री होइन, अब त्यो घटना घटेको दिनको कुरा मैले बारम्बार भनिराखेकै छु होइन, यस्तो तरिकाले सेटिङ गरेको रहेछ आउने कराउने होइन, अनि मैले चाहिँ त्यो अब होइन घन्टौँ घन्टा कराइराखेर त भएन, त्यहाँ सार्वजनिक अफिस पब्लिकको अफिस हो, त्यसलाई व्यवस्थापन गर्नलाई प्रहरीलाई भनेको माथि तपाईँको चाहिँ नि त्यतिखेरको अब अहिले भूपू गृहमन्त्री रवि लामिछानेजी उहाँको पार्टीको समर्थक मान्छे हो त्यो भन्ने मलाई थाहा छ होइन, उताबाट फोन आएर तपाईँको गृह मन्त्रालयबाट फोन आएर प्रहरीहरूलाई नै उल्टो तपाईँको चाहिँ एक्सन लिएर होइन छानबिन समिति पनि तत्काल गठन गरेर ला के अरे तपाईँको चाहिँ नि हाम्रो राजनीतिक दलहरूले पनि त्यति नै खेर होइन 1-2 घन्टाभित्र नै तपाईँको चाहिँ नि खोइ कसरी
बैठक बसे, चार पाँचवटा राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ विज्ञप्ति निकाले, तपाईँको यो पत्रकार महासङ्घको यो त्यो सबैले तपाईँको चाहिँ ऊ गरे। त्यति गरिसकेपछि तपाईँको चाहिँ त्यो मैले जुन खालको अभद्र शैलीको त्यहाँ प्रस्तुति भयो त्यो ठिक भएन भनेर मैले चाहिँ तपाईँको प्रहरीमा पनि पत्र पठाएँ, उता माथि पनि पत्र पठाएँ, होइन सिडिओतिर। उनीहरूले तपाईँको चाहिँ दर्ता पनि गरेनन्, एक्सन पनि लिएनन्, केही पनि लिएनन्। अब त्यो कुरालाई चाहिँ लिएर अब तमाम धरानवासी तपाईँको चाहिँ छोरी चेलीहरूको इज्जतमै तपाईँको चाहिँ प्रतिष्ठामै आँच आउने किसिमको अभिव्यक्ति जुन सार्वजनिक रूपमा दिएको थियो त्यसलाई चाहिँ फिर्ता लिनका लागि दिदीबहिनीहरूले पनि तपाईँको चाहिँ थुप्रै आन्दोलनहरू पनि गरिहिँडेको देखाएको थिएँ मैले, होइन त्यो थियो। र ती सम्पूर्ण कुरालाई अनदेखा गरेको कारणले गर्दाखेरि होइन सुनसरी जिल्ला प्रशासन कार्यालयले सिरियसली यो विषयलाई नलिएको कारणले गर्दाखेरि भर्खरै तपाईँको चाहिँ जे भएको छ है त्यो अप्रिय छ। तपाईँको चाहिँ यसरी चाहिँ म के भन्न चाहन्छु भने वातावरणलाई अशान्त बनाइराख्नका लागि तपाईँको चाहिँ त्यो खालको लापरवाही गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र ती छोरी चेलीहरू जो छोरी चेलीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा नगरकै चाहिँ एउटा छोरी चेलीको इज्जतमा आँच आउने किसिमको अभिव्यक्तिलाई फिर्ता लिनुपर्छ भन्ने किसिमले चाहिँ कराइराख्नु भएको थियो, उहाँहरूलाई अब बोल्न पाउने अधिकार पनि तपाईँको चाहिँ नहुने गरी होइन अब यो किन कसरी यो सबै कुरा को प्रति चाहिँ लक्षित छ भन्दाखेरि यो सबै कुरा मलाई लाग्छ म प्रति लक्षित होला जस्तो लाग्छ मलाई चाहिँ, होइन यो सबै कुराहरू होइन उठान हुनु सिलसिले एउटा तरिकाले यो त्यो सबै कुरा हुनु यो मलाई लाग्छ। र सम्पूर्णलाई म त्यो भन्न चाहन्छु अहिलेको नयाँ तपाईँको चाहिँ गृहमन्त्री ज्यूलाई पनि मैले यो लाइभबाट पनि भने पत्र पनि मैले पठाएको छु अस्तिको, होइन त्यो के भएको हो होइन त्यो खालको अभद्र व्यवहार किन गरेको त्यस उप चाहिँ होइन कारवाही हुनुपर्छ भनेर भन्दाखेरि त्यो मेरो पत्र पनि दर्ता गरेनन्, होइन स्थानीय सरकारको पत्र दर्ता गरेनन्, यो स्थिति छ। अनि अब यसले चाहिँ के थोक तपाईँको चाहिँ एउटा भाष्य एउटा तपाईँको चाहिँ बुझाइ के खालको चाहिँ यसले चाहिँ गर्यो त भन्दाखेरि नागरिकता बेच्दा पनि हुने रहेछ, होइन नागरिकता बेचबिखन गर्दा पनि हुने रहेछ, जसले जे भन्दा पनि हुने रहेछ, होइन त्यसको आम तपाईँको चाहिँ संसारमा जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ, त्यसको पुष्टि र प्रमाण ल्याउनु नपर्ने रहेछ, होइन एकदम अराजक गिलो र थिलथिलो स्थितिमा चाहिँ नै होइन देशलाई लाँदाखेरि पनि हुने रहेछ भन्ने खालको भाष्य पनि खडा भयो। र अर्को चाहिँ के भयो भन्दाखेरि जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ, होइन जसलाई जे भनिदिँदा पनि हुने रहेछ, फलनाले यस्तो वेश्यावृत्ति गर्यो, फलना यस्तो उस्तो भन्दा पनि हुने रहेछ, त्यसको पनि कुनै तपाईँको चाहिँ सुनवाई नहुने रहेछ। र अहिले चाहिँ जुन किसिमको चाहिँ अभिव्यक्ति दिएर धरानलाई चाहिँ एउटा धरानको प्रतिष्ठा गिराउन चाहने होइन त्यो खालको चाहिँ एउटा म त भन्छु षड्यन्त्रको एउटा पात्र हो जस्तो लाग्छ मलाई, होइन त्यो व्यक्तिलाई चाहिँ केही पनि नसोध्ने नभन्ने होइन उसलाई चाहिँ पुरै सबै मान्छे मिलेर चाहिँ अहिले होइन तपाईँको चाहिँ प्रशासन सुनसरी जिल्ला तपाईँको प्रशासन आफै लागेर चाहिँ उसलाई पुरै तपाईँको चाहिँ होइन उसैको पक्षमा होइन लागिराखेको देखिन्छ। तर उसलाई चाहिँ अब एक के भएको हो त यो सिचुएसनलाई चाहिँ कन्ट्रोल गर्नका लागि त बिचमा निष्पक्ष भएर गर्नुपर्ने हो नि, त्यो नभइराखेको स्थिति हो। र त्यो किन भइराखेको छ यो विषयमा पब्लिकले तपाईँको चाहिँ मूल्याङ्कन गर्नुपर्छ, होइन यो देशमा लोकतन्त्र छ, लोकतन्त्रमा पब्लिकले गर्ने जजमेन्ट नै सबैभन्दा तपाईँको चाहिँ पूर्ण जजमेन्ट हो। यहाँ कोही कसैले होइन यो त्यो भनेर होइन तपाईँको चाहिँ प्रहरीले अथवा कुनै एउटा सिडिओले है चाहिँ भन्ने कुराहरू होइन, यो चिज चाहिँ तपाईँको पब्लिकले भन्ने कुरा हो। र न्याय हुन्छ भने दुई तर्फै हुनुपर्छ। र यो सिचुएसनलाई म तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण नागरिक समाज होइन सबैजनालाई यो सिचुएसनलाई जुन खालको एउटा यसले नराम्रो खालको एउटा म्यासेज दिइराखेको छ यसलाई चाहिँ मत्थर गर्नका लागि सबैजनाले होइन इमान्दार भएर आफ्नो आफ्नो भूमिकामा रहौँ र यसलाई चाहिँ बढी यसलाई चाहिँ फुकेर यसलाई ठुलो बनाउनु भन्दा यसलाई चाहिँ सानो बनाउनुतिर लानुपर्छ। तर त्यसो भइरहँदाखेरि होइन निर्दोष मानिसहरूलाई जुन खालको चाहिँ अहिले
होइन खोजी खोजी धरपकड गर्ने भन्ने किसिमको चाहिँ आइराखेको छ, यसले राम्रो मेसेज गएको छैन, होइन यसले राम्रो मेसेज गएको छैन, बिल्कुलै राम्रो मेसेज यसले गएको छैन, र यसरी चाहिँ नि विभिन्न खालका होइन जोरजुलुम गरेर है प्रपञ्च गरेर तपाईँको चाहिँ नि निर्दोष मान्छेहरूलाई धरपकड गर्ने, अब श्रमदाता देख्ने बित्तिकै श्रमदातालाई पक्रिनुपर्छ भन्ने खालको एउटा हुन्छ भने यसले राम्रो मेसेज दिँदैन र यसले परिणाम पनि राम्रो निकाल्दैन, त्यो भन्न चाहन्छु। र सबैजनालाई होइन सबैजनालाई सेटल डाउन गर्नका लागि मेरो अनुरोध छ, विषय यो हो। अब सारा नेपालीले नेपाली भाषीले बुझ्नुपर्ने विषय र अहिलेको नयाँ गृहमन्त्रीले बुझ्नुपर्ने विषय यो चाहिँ कस्तो भन्दाखेरि, पहिलाको गृहमन्त्री हाम्रो रवि लामी छानेजीबाट नै यो चाहिँ नि तपाईँको म चाहिँ भन्छु गल्ती भएको छ। उहाँले केही नबुझिकन त्यत्तिकै हावामा होइन के भएको हो त नभनिकन चाहिँ उहाँले अगाडि बढाउनु भयो यो विषयलाई र यसलाई ब्यालेन्स रूपमा हेरिएन, होइन एकतर्फको मात्रै सुनवाई गरियो अर्कोतर्फको सुनवाई गरेन सम्बन्धित निकायले, त्यसले गर्दाखेरि यो खालको विभेद होइन यो खालको चाहिँ नि तपाईँको चाहिँ नि पक्षधरता गरिन्छ भने पक्कै पनि त्यसले राम्रो तपाईँको सन्देश दिँदैन, म यो भन्न चाहन्छु। र सबैलाई विशेष कुरा यो हो है र पक्षधरता है कसैको पक्षधरता लिने पक्षपात पूर्ण व्यवहार कुनै पनि निकायले नगरोस् भन्ने मेरो आग्रह छ। धन्यवाद, नमस्ते।